हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो है। आज चाहिँ हामी ठ्याक्क क्रोएसियाको पुलिस रिपोर्ट बनाउँछौँ हैन। आफ्नै मोबाइलबाट घरै बसी पुलिस स्टेसन नधाइकन आफैले है त। ठ्याक्क त्यसको लागि ठ्याक्क हामी क्रोममा जाउँ। क्रोममा गएर ठ्याक्क हामी EGRADANI इग्रादनी भन्ने टाइप गरौँ हैन। EGRADANI है, इग्रादनी भन्छ। इग्रादनी भनेको सिटिजन्स जो सब सिटिजन्सहरूको लागि गभर्मेन्टको अनलाइन सर्भिस भनौँ न हैन। गभर्मेन्टले दिने अनलाइन सर्भिस भयो इग्रादनी अनि ठ्याक्क इन्टर गरौँ। त्यहाँबाट सिटिजन्स र इग्रादनी द सेम इन्टर गरिसकेपछि हामीले यस्तो इन्टरफेस देख्छौँ। यस्तो इन्टरफेस देखिसकेपछि हामीले यसमा लगइन गर्नुपर्ने हुन्छ। लगइन भनेको चाहिँ प्रियावा भन्ने साइडमा देख्नुभयो नि, त्यो राइट टिक लगाएको प्रियावा भन्छ। त्यो प्रियावा भनेको लगइन भन्छ। अब हामीले लगइन गर्नुपर्छ। त्यसको लागि चाहिँ भित्र छिर्नको लागि के सेवा सुविधाहरू पाइन्छ हामीले भनेर हेर्नको लागि चाहिँ हैन। ट्याक्क भित्र छिरिसकेपछि अब लगइन गर्ने चाहिँ हामीले ब्याङ्कको थ्रु लगइन गर्छौँ हामी चाहिँ प्रायः जसो हैन। अब ब्याङ्क भनेको अब हामीसँग कुनै न कुनै ब्याङ्क त छ पक्कै पनि हैन। अब यहाँ अप्सन देख्नुहुन्छ, तपाईँहरूले टन्नै अप्सन देख्नुहुन्छ। कुन ब्याङ्क छ तपाईँसँग त्यो ब्याङ्कमा इन्टर गरेर त्यो ब्याङ्कको आफ्नो त्यो मोबाइल एप्लिकेसनमा त छ पक्कै नै अनलाइन ब्याङ्किङ त हैन। त्यहाँ गएर चाहिँ तपाईँको त्यो के भन्छ एम टोकन लिनुपर्ने हुन्छ क्या। एम टोकन लिएर त्यसमा जे होस् लगइन गर्नुपर्ने हुन्छ तपाईँको त्यो मोबाइल ब्याङ्किङमा। त्यहाँ गएर त्यो कुनै भेटिन्छ, त्यहाँ एम टोकन भन्ने अप्सन छ, त्यहाँ भेट्नुहुन्छ। त्यहाँ गएर त्यो एम टोकन लिनुहोस्। एम टोकन लिएर इन्टर गर्नुहोस्। इन्टर गरेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि चाहिँ हाम्रो अर्को इन्टरफेस आउँछ, यस्तो खालको आउँछ। अब त्यो लगइन भयो, हामीले भित्र छिरियो हामी। अब हामीलाई चाहिएको के हो भन्दाखेरि पुलिस रिपोर्ट हो। अब पुलिस रिपोर्टलाई अब यहाँको के अरे क्रोएसियन भाषामा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब क्रोएसियन भाषामा चाहिँ के भन्छ भन्दा UVJERENJE उभिरेन्ने भन्दो रहेछ क्या पुलिस रिपोर्टलाई चाहिँ। यहाँको भाषामा चाहिँ जो क्रोएसियाको भाषामा क्रोएसियन भाषामा चाहिँ UVJERENJE उभिरेन्ने भनौँ न। अनि अब त्यहीमा पुलिस रिपोर्ट हानेर चाहिँ नआउँदो रहेछ। मैले ट्राई गरेको थिएँ, आएन। त्यही भएर उभिरेन्ने ट्याक्क त्यो हानौँ। त्यसपछि इन्टर गरौँ। त्यहाँभित्र इन्टर गरिसकेपछि यस्तो खालको आउँछ। मैले चाहिँ अब जे यो इङ्ग्लिसमा ट्रान्सलेट भएको छ मेरो अटोमेटिकल्ली, त्यही भएर ठ्याक्क इङ्ग्लिसमै आयो। सर्टिफिकेट द्याट नो क्रिमिनल प्रोसिडिङ्स आर बिङ कन्डक्टेड भने जस पहिलो लिङ्क भनौँ न, फर्स्ट लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ अर्को लिङ्क आउँछ। फेरि त्यो अर्को लिङ्क चाहिँ लास्टमा हुन्छ। फेरि त्यो ठ्याक्क देखिन्छ है, त्यो चेकिङ द अथेन्टिसिटी अफ द सर्टिफिकेट भन्ने खालको त्यो लास्टमा देखिन्छ क्या। त्यो लास्टमा लास्टमा चेकिङ द अथेन्टिसिटी अफ द सर्टिफिकेट द्याट नो क्रिमिनल प्रोसिडिङ्स आर बिङ कन्डक्टेड भनेर लेखेछ नि। त्यो लिङ्क हो क्या त्यो। अब त्यो लिङ्कमा ठ्याक्क क्लिक गर्नुपर्ने हुन्छ। अब त्यो लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ अब आयो अर्को आयो। यहाँनिर तपाईँको त्यो 3टा अप्सन देखियो होइन। यहाँनिर चाहिँ प्रायः चाहिँ 5वटा अप्सन आउँछ क्या। प्रायः 5वटा अप्सन आउँछ। यदि इनकेस अफ तपाईँको 3वटा अप्सन आएको अवस्थामा चाहिँ तपाईँको अब यो सुरुको यो नस्लोभना भन्नेमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ जस 5वटा अप्सन आउँछ क्या। चाहिँ अब इङ्ग्लिसमा ट्रान्सलेट गरौँ के भनेको रहेछ हेरौँ। अब हामीले त अब त्यो सबमिट गर्नुपर्ने हो नि त हैन। पुलिस रिपोर्टको लागि अब सबमिट गर्नुपर्ने हो। अब ठ्याक्क त्यो सेकेन्डमा सबमिटिङ हो रिक्वेस्ट भन्ने आयो होइन। सबमिटिङ रिक्वेस्ट आइसकेपछि अब ठ्याक्क त्यहाँ क्लिक गरिसकेपछि चाहिँ आयो। अब हामीलाई चाहिँ के को चाहिएको, अब हामीलाई त्यो क्रिमिनल रेकर्ड चाहिएको होइन। क्रिमिनल रेकर्ड नट कन्डक्टेड भन्ने खालको चाहियो नि त हामीलाई त। त्यो क्रिमिनलमा ठ्याक्क क्लिक गर्यो। त्यसपछि अब पर्पोज अफ इस्युइङ अ सर्टिफिकेटमा चाहिँ अब हाम्रो के को लागि इस्टाब्लिसिङ अफ एन इम्प्लोइमेन्ट भन्ने त्यो फर्स्टकै होइन।
फर्स्टकै लागि चाहियो हामीलाई त अब त्यो फर्स्टमा क्लिक गरौँ। त्यसपछि आफ्नो इमेल एड्रेस हानौँ। त्यसपछि सबमिट रिक्वेस्ट गरौँ, सबमिट गरौँ, सक्यो। त्यसपछि फिनिस। त्यो पुलिस रिपोर्टको लागि हामीले सबमिट गरियो, सक्यो। एकचोटि भन्दा धेरैचोटि पाउने रहन्छ, मैले अलरेडी गरिसकेको थिएँ, त्यही भएर यो चाहिँ यस्तो भएको हो। त्यसपछि सक्यो, त्यो पुलिस रिपोर्ट हामीले इस्यु के अरे सबमिट गर्यो रिक्वेस्ट होइन। अब त्यो फेरि अब कहिलेकाहीँ चाहिँ मेलमै आउँछ, कहिलेकाहीँ चाहिँ आउँदैन। त्यो आएन भने चाहिँ त्यो ठ्याक्कै रिक्वेस्ट ओभरभ्यूमा गएर सरर हेर्ने हो। त्यहाँ आउँछ तपाईँको पिडिएफमा आउँछ, ठ्याक्क डाउनलोड गर्ने, स्याटै प्रिन्ट आउट गर्ने, फिनिस, सक्यो क्या। एकैछिनमा सिद्धिन्छ क्या होइन। त्यो 6-7 मिनट, 8-10 मिनट, 10 मिनटमा त म्याक्सिमम् 10 मिनटमा पुलिस रिपोर्ट सकाइन्छ क्या आफैले बनाएर। त्यति हो। मेरो 2-4वटा 3-4वटा कतिवटा थियो, कतिवटा गरेको थिएँ मैले, त्यही भएर त्यो धेरै देखाएको थियो। मैले आफै गरेको, मेरो आफ्नै हो यो चाहिँ पुलिस रिपोर्ट। तपाईँहरूले नि यसरी गर्न सक्नुहुनेछ। अनि अर्को कुरो चाहिँ तपाईँ यदि स्प्लिटमा हुनुहुन्छ अनि तपाईँको पुलिस रिपोर्ट सँगसँगै एपोस्टाइल पनि गर्नुपर्ने छ भनेदेखि चाहिँ ठ्याक्कै त्यो लोकेसन इभाना गुन्डाली चाहिँ 27मा ठ्याक्कै त्यो लोकेसनमा गएर चाहिँ गर्न सक्नुहुन्छ होइन। एपोस्टाइल चाहिँ ठ्याक्क तपाईँको यस्तो हुन्छ, एपोस्टाइल चाहिँ, अनि पुलिस रिपोर्ट चाहिँ यस्तो हुन्छ ठ्याक्क। आजलाई यति गरौँ, धन्यवाद। हेरेर जानकारी लिनुभयो होला भन्ने आशा राखेँ मैले है त। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, टेक केयर।